नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। नापी कार्यालयबाट दिइने विभिन्न सेवाहरू आजदेखि अनलाइन प्रविधिबाट दिइने, सेवाग्राहीले घरमै बसेर सेवा लिन सक्ने। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध विश्वासको प्रस्ताव दर्ता, कांग्रेस, माओवादी र जसपाका 28 सांसदहरूको हस्ताक्षर। सङ्घीय निजामती सेवा ऐनको कर्मचारीबाट चर्को विरोध, सिंहदरबारभित्रै नायब सुब्बाहरूले विरोध प्रदर्शन गरे। भारतमा कोरोना संक्रमण दर तीव्र, पछिल्लो 24 घण्टामा मात्रै 1,79,569 संक्रमित थपिए, 1037 जनाको मृत्यु। र राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ नेपाल सुपर लिगको धनगढी फुटबल क्लबमा अनुबन्धित। वैशाख 11बाट लिग सुरु हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आजदेखि नापी कार्यालयबाट देखिने नक्सा प्रिन्ट, प्लट रजिस्टर लगायतका सेवा डिजिटलाइज गरिएको छ। यो सेवा शुभारम्भ भएसँगै सेवाग्राहीले घरमै बसेर सेवा लिन सक्ने भएका छन्। निरा राणा भाटको रिपोर्ट। काठमाडौँ उपत्यकाका कलङ्की, डिल्ली बजार र भक्तपुर नापी कार्यालयबाट दिइने नक्सा प्रिन्ट, फिल्ड बुक र प्लट रजिस्टर प्रिन्ट सम्बन्धी सेवा डिजिटलाइज गरिएको छ। सुरुवाती चरणमा काठमाडौँ उपत्यकाबाट सुरु गरिएका यस्ता सेवा देशैभर लागू गर्ने सरकारी योजना छ। सरकारले यसलाई नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम र मेरो किता भनेको छ। यसले नापी कार्यालयको काम लेस फेस, क्यासलेस र लेस पेपर हुने जनाइएको छ। अब सेवाग्राहीले घरमै बसी जग्गाको नक्सा प्रिन्ट, राजस्व भुक्तानी कार्य गर्न सक्नेछन्। यो प्रणालीबाट पहिलो नक्सा प्रिन्ट हस्तान्तरण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले शुभारम्भ गरेका छन्। बाट स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारले नेपाललाई डिजिटल नेपाल बनाउन चाहेको भन्दै विभिन्न मन्त्रालय मार्फत यस्तो कार्य सुरु गरिएको बताए। लेस फेस, लेस पेपर अथवा मानिसको प्रत्यक्ष उपस्थिति कम होस् कि मानिसको प्रत्यक्ष अनुहार आउने कुरा या उपस्थिति हुने कुरा कम गर्ने, कागजको प्रयोग कम गर्ने र पेपर के अरे पेपर मनीलाई के भन्छ, क्यास होइन, हामीले चेक चलाउने, त्यस प्रकारको सिस्टमतिर हामी अगाडि बढ्यौँ। क्यासलेस अर्थात् यसका लागि हामीले एक सूत्रमा भन्दाखेरि डिजिटल नेपाल भन्यो। यो खालि नापीको क्षेत्रमा मात्रै होइन, यो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमको कुरा मात्रै होइन, यो मेरो किताको सिस्टममा मात्रै होइन, अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले अहिले कानुन विपरीत कित्ताकाट भइरहेको जनगुनासो आएको भन्दै अनलाइन प्रणालीले भूमि सम्बन्धी व्यथितिलाई नियन्त्रण गर्ने बताइन्। अहिले जति पनि नेपाली जनताहरूले यो जग्गासँग जोडिएर कारोबार, मालपोत र नापी कार्यालयमा गएर काम गर्दा जुन शास्ति भोग्नु परेको थियो, जुन समस्यासँग जुझ्नु परेको थियो, जुन अप्ठ्याराहरूसँग जुझ्नु परेको थियो, त्यसलाई सहज रूपले हामी अगाडि जान कसरी सक्छौँ भन्ने कुराको एउटा निकासको रूपमा आज हामी यस अवस्थामा आइपुगेका छौँ। जसले यो प्रविधिलाई उपयोग गर्न नजान्ने अथवा उपयोग गर्ने अवस्थामा केही समस्या रह्यो भने उहाँहरूका आफ्ना सन्तानहरू अथवा छिमेकीहरू अथवा उहाँले आफैले सिकेर भए पनि यो प्रविधिलाई उपयोग गर्न सक्ने अवस्था हामीले अनुमान गरेका छौँ र यसलाई उपयोग गर्न सक्ने अवस्था छ। नापी विभाग अन्तर्गत विभिन्न जिल्ला स्थित नापी कार्यालयबाट नाप नक्सा लगायतका सेवा प्रवाहलाई समयानुकूल र प्रविधि मैत्री बनाउन तथा डिजिटल नेपालको अवधारणालाई मूर्त रूप दिने उद्देश्यले नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस र मेरो किता नामक अनलाइन प्रणालीको विकास गरी सञ्चालनमा ल्याइएको हो। त्यही स्क्रिनको मार्फतबाट सेवा लिन सक्ने गरी हाम्रो प्रणालीलाई रूपान्तरण गर्नुपर्छ भनेर
हामी सिङ्गो मन्त्रालय र विभागहरू त्यो दिशामा लागिरहेका छौँ र अहिलेको जनसङ्ख्या भनेको आफ्नै ओरिजिनल जन्मस्थानमा बस्ने कम हुन्छ, माइग्रेटेड पपुलेसन छ। त्यो माइग्रेटेड पपुलेसनलाई ऊ जहाँ छ त्यहीँबाट त्यहीँको मालपोत कार्यालय त्यहीँको नापी कार्यालयबाट सेवा लिन सक्ने गरी हामीले प्रणालीमा रूपान्तरण दिन सकेनौँ भने उनीहरूले सेवा प्राप्तिको लागि जुन कठिनाइ भोग्नुपर्ने हुन्छ, त्यसले गर्दा हामीले नेपाल सरकारप्रति उनीहरूको विश्वास र सरकारको साख सिर्जना गर्न सक्दैनौँ। तसर्थ त्यो साख सिर्जना गर्नको लागि समेत स्क्रिनेजर्स र माइग्रेटेड पपुलेसनलाई पनि ध्यानमा राखेर हाम्रो सेवा प्रणालीको प्रभावकारिता खोज्नुपर्छ भन्ने उद्देश्यका साथ यी नयाँ प्रविधिहरूलाई हामीले अवलम्बन गर्न गइरहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। सचिव पाण्डेले जग्गाको मूल्याङ्कनमा चलखेल हुने गरेको तथा एकीकृत मूल्याङ्कन प्रणाली नहुँदा जनताले दुःख भोग्नु परेको बताए। नापी विभागका महानिर्देशक प्रकाश जोशीले राष्ट्रिय नाप नक्सा निकायको रूपमा कार्यरत नापी विभागले नाप नक्साका क्षेत्रमा विकसित नवीनतम प्रविधिको अवलम्बन गरी नाप नक्सा तथा सेवा प्रवाह कार्य अगाडि बढाइरहेको बताए। नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम नेलिस र मेरो कित्ता प्रणालीलाई प्रविधिको प्रयोग गर्दै जग्गा प्रशासनको क्षेत्रमा सुशासन अभिवृद्धि गर्ने अभियानका रूपमा लिइएको छ। जग्गा प्रशासन सेवा सञ्चालनका लागि जिल्लामा नापी र मालपोत कार्यालयहरू स्थापना भएको र दुवै कार्यालयहरूको संयुक्त कार्य सम्पादनबाट सेवाग्राहीले सेवा प्राप्त गर्ने वर्तमान व्यवस्था रहिआएको छ। सेवाग्राहीले जग्गा प्रशासनसँग सम्बन्धित सेवा लिने निकाय फरक भएको हुँदा सेवा प्रवाहमा केही जटिलता, दोहोरोपना र अधिक समय लाग्ने अवस्था देखिन आएको छ। तसर्थ उल्लेखित विषयहरूको निराकरण गरी चुस्त, दुरुस्त एवं प्रभावकारी सेवा प्रवाहको लागि विशिष्ट सेवा समूह सहितको जनशक्ति व्यवस्थापन, सङ्गठन पुनर्संरचना र सूचना प्रविधिको अवलम्बन सहितको प्रणाली विकास हुन जरुरी देखिएको छ। नेलिस तथा मेरो कित्ता प्रयोगकर्ताको विवरण पूर्ण रूपमा सुरक्षण तथा प्रयोगका हिसाबले सहज रूपमा प्रयोग गर्न सकिने विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणा भाट, काठमाडौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 28 जना सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। नेपालको संविधानको धारा 188 को उपधारा 4 तथा प्रदेश सभा नियमावलीको नियम 144 को उपनियम 1 बमोजिम अविश्वासको प्रस्ताव दर्ता गरिएको हो। माओवादी केन्द्रले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता गरे लगत्तै 3 दलले संयुक्त रूपमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गराएका हुन्। सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको राष्ट्रिय जनमोर्चाले भने सरकार विरुद्ध उभिने गरी मतदानमा मात्र सहभागी हुने भएको बताएको छ। विपक्षी दलहरूले अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेपछि प्रदेश सरकारले मध्यरातमा प्रदेश सभा अधिवेशन अन्त्य गरेको थियो। सांसदहरूले फेसी विशेष अधिवेशनको माग गर्दै प्रदेश प्रमुख समक्ष समावेदन गरेका छन्। गण्डकीमा कङ्ग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 सांसदले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका छन्। 3 जना सदस्य भएको राष्ट्रिय जनमोर्चाले अविश्वासको प्रस्तावमा हस्ताक्षर नगरे पनि प्रस्तावको पक्षमा मतदान गर्ने बताएको छ। अविश्वास प्रस्तावमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हटाएर नेपालको संविधानको धारा 188 को उपधारा 5 बमोजिम नेपाली कङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई प्रस्ताव गरिएको छ। 60 सदस्यीय गण्डकी प्रदेशसभा बहुमतका लागि 31 जना प्रदेशसभा सदस्य चाहिन्छ। मुख्यमन्त्री गुरुङको दल नेकपा एमालेसँग 1 स्वतन्त्र सहित 27 सांसद छन्। दोस्रो ठुलो दल कङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, राष्ट्रिय जनमोर्चाका 3 र जनता समाजवादीका 2 सदस्य छन्। माओवादीबाट निर्वाचित नेत्रनाथ अधिकारी उपसभामुख छन् भने उनले सरकार गठनमा मत दिने छैनन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले बेवारेसी सबको बायोमेट्रिक औँठाछाप र DNA नमुना सङ्कलन भएको यकिन भएपछि मात्रै सब व्यवस्थापन गर्न निर्देशन दिएको छ।
आज समितिको बैठकले अस्पतालमा रहेका बेवारिसी शबको विस्तृत विवरणसहित छुट्टै वेब पेज वा डोमेन बनाई सञ्चार माध्यमबाट बढीभन्दा बढी सूचना सम्प्रेषण गरी हरेक शबको बायोमेट्रिक औँठा छाप र DNA नमुना सङ्कलन भएको यकिन भएपछि मात्रै शब व्यवस्थापनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। यसैगरी बेवारिसी शब व्यवस्थापन निर्देशिका छिटो पारित गरेर कार्यान्वयनमा ल्याउन र बेवारिसी शबको सम्बन्धमा जिल्लास्थित सरकारी वकिल कार्यालय, जिल्ला अस्पताल र नेपाल प्रहरीको फरक फरक तथ्याङ्क भएकाले तीनै निकायबीच समन्वय गरी एउटै तथ्याङ्क आउने व्यवस्था गर्न समेत निर्देशन दिएको छ। देखिने फोटो एवं हुलिया सहितको अभिलेख विवरण नेपाल प्रहरीको वेबसाइट अनआइडेन्टिफाइड डेड बडिज नामक आइकन मार्फत सार्वजनिक गरिँदै आएकोमा त्यो सार्वजनिक त छ तर भित्र जाँदाखेरि कतिपयले त्यो खोज्न पनि सक्दो रहन्छ, त्यो स्थिति पनि छ भन्ने खालको गुनासो चाहिँ आएको थियो। यो पनि म यहाँ जानकारी गराउन चाहन्छु। सार्वजनिक गरिँदै आएकोमा अब उपरान्त अस्पतालमा रहेका प्रत्येक पहिचान नखोलेका अथवा बेवारिसी सबको विस्तृत विवरण सहित छुट्टै वेब पेज वा डोमेन निर्माण गरी सञ्चारका विभिन्न माध्यम तथा सामाजिक सञ्जालहरूबाट अधिक से अधिक सूचना सम्प्रेषण गरी हरेक सबको बायोमेट्रिक औँठा छाप र DNA नमुना सङ्कलन भएको यकिन भएपछि मात्र सब व्यवस्थापन गर्ने व्यवस्था मिलाउने। समितिले जघन्य अपराध तथा फौजदारी कसुरजन्य घटनाको बेवारिसी सबको हकमा कम्तीमा 20 वर्ष अभिलेख राख्न पनि निर्देशन दिएको छ। राष्ट्रिय परिचय पत्र वितरण कार्यालय छिट्टै सम्पन्न गरी बायोमेट्रिक प्रणाली औँठा छापको माध्यमबाट बेवारिसी सबको पहिचान गरी सङ्ख्या शून्यमा पुर्याउन समितिले निर्देशन दिएको छ। जुन अब यहाँले गरिराख्नु भएको छ त्यो यथाशीघ्र यसलाई पारित गराएर कार्यान्वयनमा ल्याउने। अब योभन्दा अगाडि पनि निर्देशिका नभएको त होइन तर कार्यान्वयनमा चाहिँ नभएको भन्ने गुनासोहरू भएको कारणले गर्दाखेरि यसलाई यथाशीघ्र पारित निर्माण गरिसक्नु भएको छ। त्यस कारणले यसलाई चाहिँ पारित गरेर सम्बन्धित निकाय मन्त्री परिषद हुन्छ या कहाँबाट अब मन्त्री परिषदमै लान जरुरी छ भन्नुभएको भएर त्यहीँबाट यसलाई छिटोभन्दा छिटो। यस्तै बैठकले कारागार सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई पारित गरेको छ। नेपाल सरकारले पार्लियामेन्ट प्रोटोकल अनुमोदन गरे पनि बाजिने कानुन संशोधन नगर्दा पीडितहरूले न्याय पाउन ढिला भएको सरकारवालाहरूले गुनासो गरेका छन्। आज प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले गरेको छलफलमा सरकारवालाहरूले यस्तो गुनासो गरेका हुन्। संघीय संसदको प्रतिनिधि सभाले बहुराष्ट्रिय संगठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पूरक आलेख पार्लियामेन्ट प्रोटोकल अनुमोदन गरिसकेको छ। नेपाल सरकारले अनुमोदन गरिसकेपछि विद्यमान धेरै कानुन यस प्रोटोकलसँग बाजिएका छन्। बाजिएका कानुनलाई प्रोटोकल अनुकूल बनाउने सरकारको दायित्व भए पनि अहिलेसम्म काम नहुँदा सरकारवालाहरूले गुनासो गरेका हुन्। समितिको छलफलमा नेपाल कानुन तथा विकास मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले बेचबिखनमा परेका व्यक्तिको सही तथ्याङ्क नै नभएको अवस्थामा क्षतिपूर्ति तथा कानुनी उपचारमा अप्ठ्यारो परेको बताउनुभयो। अहिले भएका अध्यागमन सम्बन्धी कानुन, श्रम सम्बन्धी कानुन पनि संशोधन गर्न आवश्यक रहेको बताउनुभयो। त्यस्तो दफालाई चाहिँ विभागले नै एउटा चाहिँ निर्णय पनि गर्न सक्ने वा मेलमिलाप पनि गराउन सक्ने भन्ने विषयभित्र चाहिँ परिरहेको छ। त्यसलाई चाहिँ हामीले अलिकति प्रायोरिटाइज गर्नुपर्ने स्थिति पनि छ जस्तो लाग्छ। छलफलमा परराष्ट्र मन्त्रालयका सचिव भरत पौडेलले कानुन संशोधनमा ढिलो भए पनि पीडित पक्षका लागि गरिने काम भने नरोकिएको बताउनुभयो। विदेशमा रहेका कूटनैतिक नियोगले काम गरिरहेको उहाँले बताउनुभयो। कन्ट्रीहरूमा चाहिँ लेबर एट्याचे, लेबर काउन्सिलर सहित चाहिँ डेडिकेटेड लेबर डेस्कहरू छन् भनेदेखि साँच्चै भन्यो भने लेबर डेस्टिनेसन कन्ट्रीहरूकोमा भएका हाम्रा नियोगहरू त नियोगहरू नै लेबर सर्भिङ नियोगहरू हुन् हामीहरूका एसेन्सियली भन्ने हो भनेदेखि भनेको समग्र नियोग नै त्यो एउटा डेस्कले मात्रै होइन कि समग्र नियोग राजदूतदेखि लिएर तलसम्मको स्थानीय कर्मचारीसम्म सबै त्यही कर्ममा डेडिकेटेड भएर लाग्नु भएको छ। त्यो मैले जाहेर गरेँ। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले कानुन संशोधनका कामहरू निरन्तर भइरहेको
तर सरहद बाहिर रहेको दोषीलाई कानुनी दायरामा ल्याउन सपुर्दगी सन्धि नै गर्न पर्ने भएकाले केही कानुन संशोधन गर्न कठिनाई भएको बताउनुभयो। संविधानमा पनि गर्नुपर्ने अवस्था छ, यो देखिएको अवस्था छ। यो हामीले धेरै चाहिँ अब अहिले हामीलाई कानुन तयार हुँदा सपुर्दगी ऐनमा संशोधन भन्दा पनि सपुर्दगी ऐन कार्यान्वयन गर्नको निम्ति हामीसँग गर्नुपर्ने एमएलए र चाहिँ म्युचुअल लिगल एसिस्टेन्स र सपुर्दगी कसैसँग सम्झौतै भएको छैन। एमएलए चाहिँ हामी रेसिप्रोकल बेसिसमा गर्न सक्छौँ, ऊ चाहिँ यो सपुर्दगी त सन्धि नै गर्नुपर्छ। यो सन्धि कसैसँग पनि हुन नसकेका हुनाले यी विषयहरू चाहिँ अब कसरी जाने हो भन्ने कुरा यो अलिकति राजनैतिक विषय पनि भएको हुनाले कुनै देशहरूले पेश गरेका विषयहरू, यो कतिपय भारत र चीनसँगको विषयहरू, अब केही विषयहरू हामीले कुरा गरेका थियौँ, नभए थर्ड कन्ट्रीहरूसँग सुरु गर्ने हो कि भन्ने कुरा पनि उठाएको छ। यो विषयहरू त्योबाट जाँदाखेरि हुन सक्ने विषय छ। सर्वसम्मतिले नेपालको संसदले पारित गरेको यो प्रोटोकल कानुन सरह लागू हुन्छ। यो अनुसार देशभित्र अथवा विदेशमा बेचिएका विभिन्न प्रलोभनमा परेर श्रम शोषणमा परेका व्यक्ति बेचिएर पुगेको देशकै दायित्व हुने व्यवस्था छ। पार्लियामेन्टमा अनुमोदन भएको देशको व्यक्ति अपराधमा संलग्न भएमा त झन् सम्बन्धित देशको कानुन आकर्षित हुन्छ। वैदेशिक रोजगारीका नाममा व्यक्ति बेचबिखनको जोखिम बढेको भन्दै पार्लियामेन्ट प्रोटोकल अनुमोदन गर्न विभिन्न गैर सरकारी संस्थाहरूले संसद र सरकारलाई दबाब दिएका थिए। संयुक्त राष्ट्रसङ्घले सन् 2000मा पार्लियामेन्ट प्रोटोकलमा हस्ताक्षर खुला गरेको थियो। यो प्रोटोकलमा हस्ताक्षर गर्ने नेपाल 174औं देश हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरी भएका मोटरसाइकल तथा स्कुटर खोजतलास गरी सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको छ। महाशाखाले विभिन्न ठाउँबाट खोजतलास गरी बरामद गरिएका 17वटा मोटरसाइकल र 9वटा स्कुटर आज सम्बन्धित सवारी धनीलाई जिम्मा लगाएको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ परीक्षक एसएसपी जनक भट्टराईले बरामद गरिएका मोटरसाइकलहरू सम्बन्धित धनीलाई बुझाउनु भएको हो। ती मोटरसाइकलहरू काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरू तथा धादिङ, चितवन, मकवानपुर र बारा जिल्लाबाट चोरी भएका थिए। एसएसपी भट्टराईले महाशाखाले सवारी साधनको चोरी नियन्त्रण गर्ने अभियानलाई तीव्रता दिइरहेको बताउनुभयो। चोरी भएका मोटरसाइकलहरू नम्बर प्लेट र स्वरूप परिवर्तन गरी नक्कली कागजपत्र बनाई बेचबिखन गर्ने गरेको पाइएको समेत एसएसपी भट्टराईले बताउनुभयो। समात्ने, ल्याउने, बुझाउने यो त चल्छ नै, हराउनै नदिने चाहिँ अब के गर्ने? त्यतातिर चाहिँ एउटा चाहिँ छलफल चलाउनु पर्ने, एउटा चाहिँ बहस चलाउनु पर्ने, चिन्तन गर्नुपर्ने अवस्था चाहिँ म देख्दैछु। हराउनै नदिने के गर्ने? हराएपछि फेला परेर ल्याएर बुझाउनु भन्दा हराउनै नदिने चाहिँ के गर्ने? यो तर्फ चाहिँ हामी पनि हाम्रो पनि चाहिँ अब सोचाइ चाहिँ त्यतातिर लाग्नुपर्छ। अब हराउनै नदिनलाई गर्ने प्रयासहरूलाई चाहिँ जति गरिएको छ त्यसमा बढोत्तरी गर्नुपर्ने अवस्था चाहिँ छ। ट्राफिक प्रहरीले यस आर्थिक वर्षमा मात्रै हराएका 357वटा मोटरसाइकल खोजतलास गरी सवारी धनीलाई जिम्मा लगाएको छ। त्यस्तै चोरीमा संलग्न 47 जना व्यक्तिहरूलाई पक्राउ गरी विभिन्न प्रहरी वृत्तहरू मार्फत मुद्दा चलाएको महाशाखाले जनाएको छ। घर घरमा खानेपानीको धारा पुगेपछि धादिङका स्थानीय खुसी भएका छन्। गजुरी गाउँपालिका वडा नम्बर 5 र 6मा पर्ने पिण्डाका छापगाउँ, भीमसेन स्थान, डाँडा टोल, कुलेचौर, भत्तेर चौर, दोभाने र जोगी विसौना गाउँमा घरघरै खानेपानी आएपछि स्थानीय खुसी भएका हुन्। धादिङबाट गोमा थापाको रिपोर्ट। धादिङका गाउँमा खानेपानी पुगेको छ। पीडा खानेपानी तथा सरसफाई आयोजनाले बस्तीदेखि 14 किलोमिटरको दूरीमा रहेको ढुङ्गेनी र घाँसी खोलाको 2वटा मुहानबाट पानी ल्याएर गाउँमा पानी वितरण भएको हो। खानेपानी घरमा पुगेपछि स्थानीय खुसी भएका छन्। पहिला धेरै नै समस्या थियो, पानी खान पाइँदैन थियो, पुग्दैन थियो। बल्ल बल्ल एक गाडी थाप्यो भने अर्को घरको आउनुहुन्थ्यो, पानी पुगेन अब हामी थाप्नु पर्यो भन्नुहुन्थ्यो। समस्या एक गाडी थाप्नु नि धौधौ। बल्ल बल्ल मान्छेले खान थाप्यो, वस्तुले खुवाउन पाइँदैन थियो, कपडा धुन पाइँदैन थियो। अनि अहिले यो धारा आएपछि त
आफूलाई जति बेला आवश्यक परेको छ त्यति बेला वस्तुहरूलाई नि टन्न खुवाउन पुगेको छ। हामीलाई आउँदाखेरिको गाह्रो थियो, तर कोहीले पानी माग्यो भने हामीलाई दिन पनि समस्या हुन्थ्यो, छैन भन्न पनि गाह्रो हुन्थ्यो, तर दियौँ हामीले बाटो घरमा घर हुँदा पनि। त अहिले चाहिँ सहिलो छ, धाराको पानी दिँदा पनि र गाग्राको पानी दिँदा पनि हामीलाई सहिलो छ। र पहिला कठिनाइ थियो र फ्रिजको गर्न पनि गाह्रो थियो, अहिले चाहिँ हामीलाई दिनलाई सहिलो छ। हामी खानेपानी कपडा धुने यताउति सरसफाइको लागि पनि सहिलो छ। गाउँमा खानेपानी आएपछि 156 घरधुरीका 900 मानिस लाभान्वित भएका छन्। आयोजनाले 6वटा रिजर्भ ट्याङ्कीमा पानी जम्मा गरेर घर घरमा वितरण गरेको छ। घर घरमा धारा आएपछि नुहाउन र लुगा धुन सजिलो मात्र भएको होइन, खेर गएको पानी जम्मा गरेर करेसाबारीमा हरियो तरकारी फलाउन समेत सहज भएको छ। योभन्दा पहिला चाहिँ भने हामी कुवाबाट पानी ल्याउँथ्यौँ। कुवाबाट पानी ल्याउँदाखेरि चाहिँ हामीले तरकारी खेती गर्नलाई अलि असुविधा हुन्थ्यो। अनि अहिले चाहिँ घर घरमा धारो बनेपछि चाहिँ त्यो खेरका पानी भनौँ न, कपडा धोएको नुहाइधुवाइ गरेको पानीले चाहिँ हामीले भनौँ न तरकारी खेती, अब करेसाबारीमा तरकारी खेती पहिले टनेल खेती गरेर तरकारी उत्पादन गरेको छ। टाढा जानुपर्छ, त्यो पनि धेरै असिलो बाटो थियो र कुवामा गइसक्दाखेरि पनि हामीले पानी पर्याप्त मात्रामा पाउनु थिएनौँ र गाडी लाइनमा बस्थ्यो, 20-30वटा गाडी लाइनमा हुन्थ्यो र पालो पर्खेर आउँदाखेरि समय 1 घन्टा 1.5 घन्टा 2 घन्टा पनि जान्थ्यो। विभिन्न सामाजिक संस्था, गाउँपालिका तथा स्थानीयको श्रमदान सहित 1,66,59,700 रुपियाँको लागतमा निर्मित खानेपानी आयोजनाले गाउँलेको वर्षौंदेखिको सपना पूरा भएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि संघीय निजामती सेवा ऐनको कर्मचारीहरूबाट चर्को विरोध। सिंहदरबार भित्रै नायब सुब्बाहरूले विरोध प्रदर्शन गरे। जाजरकोटको जंगली क्षेत्रमा डडेलोको प्रकोप। 41 स्थानका वन क्षेत्र डडेलोका कारण सखा। स्थानीयको अज्ञानताका कारण डडेलो लगाउने क्रम रोकिएन। र म्याग्दीको रघुगंगा गाउँपालिका 2 मा वातावरण मैत्री कृषि गाउँ कार्यक्रम कार्यान्वयन। वातावरणमा स्वच्छतासँगै कृषकको आय आर्जनमा सुधार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट पास भई संसदमा पुगेको संघीय निजामती सेवा ऐन कर्मचारी मैत्री नभएको भन्दै कर्मचारीहरूले चर्को विरोध गर्दै आइरहेका छन्। यही सन्दर्भमा सिंहदरबारभित्र कार्यरत नायब सुब्बाहरूले सिंहदरबारभित्रै विरोध प्रदर्शन गरेका छन्। एक रिपोर्ट। संघीय निजामती सेवा ऐनमा कर्मचारीको मनोबल घटाउने खालको व्यवस्था भएको तथा ऐनको व्यवस्था अनुसार नायब सुब्बाहरूमाथि अन्याय भएको भन्दै बिहीबार सिंहदरबारभित्र काम गर्ने नायब सुब्बाहरूले सिंहदरबारभित्रै प्रदर्शन गरेका छन्। राजपत्र अनाङ्कित तृतीय श्रेणीको पदपूर्तिमा 30% बढुवा कायम गरिनुपर्ने, रिक्त पदहरूमा आन्तरिक प्रतिस्पर्धाबाट पूर्ति गर्नुपर्ने तथा राजपत्र प्रथम र द्वितीय श्रेणीको खुला विज्ञापनमा राजपत्र अनाङ्कित कर्मचारीको अनुभवलाई पनि मान्यता दिनुपर्ने माग आफूहरूको रहेको नायब सुब्बा श्रीराम पौडेलले बताए। हामी राजपत्र अनाङ्कित कर्मचारीहरू त्यसको विरुद्धमा उत्रेका छौँ। त्यहाँ राख्न खोजिएको राजपत्र तृतीय श्रेणीको पदपूर्तिमा जम्मा 20% मात्रै बढुवालाई कायम गरिएको छ। हामीले त्यसको सट्टामा 30% बढुवा साबिकको निजामती सेवा ऐन 2049 मा कायम भएको 30% बढुवा र अब आप र चाहिँ बिचमा थियो, बिचमा हटाइयो, के कारणले हटाइयो, त्यो आन्तरिक प्रतिस्पर्धा चाहिँ कायम गर्नुपर्छ। खाली भएको रिक्त पदहरूको 20% चाहिँ आन्तरिक प्रतियोगितातर्फबाट पूर्ति गर्नुपर्छ भन्ने माग एउटा हो। प्रस्तावित निजामती सेवा ऐन कर्मचारीहरूको हित विपरीत भएकाले उक्त ऐनको विरोधमा शान्तिपूर्ण आन्दोलन गरिएको नायब सुब्बा लक्ष्मी प्रसाद शर्माले बताए। प्रस्तावित ऐनमा कर्मचारी मैत्री निजामती सेवा नभएको समेत उनले बताए। यो प्रस्तावित निजामती सेवा ऐन छ, त्यसमा चाहिँ हाम्रो मनोबल घटाउने गरी होइन, यो कर्मचारीको हित नहुने गरी आएको विधेयकलाई हामीले त्यसको विरोध स्वरूप हाम्रो यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। अब हुने निजामती सेवामा चाहिँ प्रस्तावित निजामती सेवामा चाहिँ कर्मचारी मैत्री निजामती सेवा हुनु पर्यो भन्ने हाम्रो माग हो। प्रस्तावित ऐनले कर्मचारीहरूको वृत्ति विकास, सेवा, सुविधा र अवसरहरूलाई कुण्ठित गरेको आन्दोलनमा सहभागी नायब सुब्बा लक्ष्मण गुरागाईले बताए। हामीले हाम्रो निजामती सेवामा कार्यरत राजपत्र अधिकांश 80,000 भन्दा बढीको जनसङ्ख्या रहेको कर्मचारीलाई चाहिँ
त्यसको सेवा सुविधा त्यसको वृत्ति विकासको अवसरहरूलाई वञ्चित हुने गरी कुण्ठित हुने गरी जुन सरकारले विधेयक पेश गरेको छ राज्य समिति हो त्यसैको विरोधमा चाहिँ हामीले जागिर खाँदाखेरि सुरुमा जुन ऐनमा जुन कुराहरू हामीले पढेर जागिर खाएका थियौँ चाहिँ हाम्रो वृत्ति विकासका अवसरहरू सुनिश्चितता रहनेछन्, हाम्रा बढुवाका कुराहरू यी हुनेछन्, सरुवा प्रणाली यस्तो हुनेछ भनेर जुन चिज हामीले हेरेर पढेका थियौँ अहिले त्यसको बर्खिलाप हुने गरी निजामती सेवा ऐन 2049 भन्दा पनि पछि हटेर त्यहाँ भएका व्यवस्थाहरू समेतलाई हटाउँदै कुल्च्याउँदै हामीले चाहिँ हाम्रो घाँटी नै मोट्ने गरी सरकारले जुन विधेयक पेश गरेको छ राज्य समितिमा हो त्यही विधेयकको विरोधमा हामीले यो चाहिँ मौन विरोध हामीले कार्यक्रम आयोजना गरेको। आन्तरिक प्रतिस्पर्धाबाट वृत्ति विकासको बाटो पाउनुपर्ने मागलाई सरकार, संसद र सांसदहरूले सम्बोधन गर्नुपर्ने अर्का नायब सुब्बा सुषमा थापाले बताइन्। यदि हामीलाई कता कता सङ्घीय निजामती सेवा ऐन अहिले संसदमा पेश भइरहँदा त्यसले चाहिँ कर्मचारीको मनोबल अलिकति गिराउने काम गरेको छ भन्ने हामीले महसुस गरेका छौँ र त्यसैको लागि यो सामान्य एउटा ध्यानाकर्षण हो र यो ध्यानाकर्षणले हाम्रो सरकारको, हाम्रो संसदको र माननीय सांसदहरू जसले चाहिँ यो विधेयकलाई कानुनको रूपमा परिणत गर्नुहुन्छ उहाँहरूले हाम्रो मागलाई सम्बोधन गर्नुहुनेछ र समग्र निजामती प्रशासनलाई चाहिँ प्रभावकारी बनाउन सहयोग गर्नुहुनेछ। सिंहदरबारभित्रै प्रदर्शनमा उत्रिएका केही नायब सुब्बाहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। प्रदर्शनकारीहरूले हामी अधिकारभन्दा पनि न्याय माग्न आएका हौँ, माननीय ज्यू नासुको आँसु देख्नु भएन, गिराएर मनोबल कस्तो खोजेको प्रतिफल, राजपत्र अनङ्कित श्रेणीको कर्मचारीको अनुभवलाई अनुभवमान लगायतका प्लेकार्ड बोकेका थिए। त्यस्तै प्रहरीले नियन्त्रणमा लिन थालेपछि प्रदर्शनकारीहरूले प्रहरी दमन मुर्दाबाद भन्दै नाराबाजी समेत गरेका थिए। माग पूरा नभएसम्म आफूहरूको आन्दोलन जारी रहने नायब सुब्बाहरूले बताएका छन्। जाजरकोटमा दिनहौ जसो लागेको डडेलोले वन क्षेत्र सखाप भएको छ। स्थानीयको असावधानीका कारण वन क्षेत्रमा आगलागीका घटना बढ्दै जाँदा महत्त्वपूर्ण जडीबुटी सखाप भएको छ भने वन्यजन्तुको वासस्थान पनि खोसिएको छ। जाजरकोटबाट बद्रे पन्तको रिपोर्ट। सुखामय सुरु भएसँगै मुलुकभर डडेलोको घटना बढेका छन्। जाजरकोटमा मात्रै 41 स्थानमा डडेलो लागेको छ। छेडागाड नगरपालिकामा 12वटा, शिवालय गाउँपालिकामा 9वटा, चुनी चाँदे गाउँपालिकामा 5वटा, कुसे गाउँपालिकामा 1वटा, भेरी नगरपालिकामा 3, बारेकोट गाउँपालिकामा 3वटा र नलघाट नगरपालिकामा 5वटा सामुदायिक वन तथा 3वटा राष्ट्रिय वनमा आगलागी भएको छ। चैत महिना यता डडेलो बढेको छ। स्थानीयले राम्रो घाँस पलाउने भन्दै वनमा आगो सल्काउने गरेका छन्। डडेलोका कारण वन्यजन्तु र पंक्षीको वासस्थान खोसिएको छ भने बहुमूल्य वनस्पति र जडीबुटी पनि नाश भएका छन्। एकदमै यो गर्मीको मौसम र नजिक चाहिँ पानीको स्रोत पनि नभएको र अर्को कुरा यो ठाडो जङ्गल हुनुको कारणले अनि तलतिर आगो निभाउँदै जाँदाखेरि फेरि माथिबाट सिम्ता गरेर आउने, फेरि तल आगलागी हुने, त्यसले गर्दाखेरि नियन्त्रणमा आउन सकिरहेको छैन। त्यो छ आगलागी सम्बन्धी वन कार्यालयले कुनै खास चाहिँ चासो दिएको छैन। यसै चाहिँ आगो लगाउनुमा चाहिँ अब यो जनताहरूलाई अलि त उपभोक्ताहरूलाई अब यो सचेत गर्नु कार्यक्रम गर्नुपर्ने हो। त्यो कुरा चाहिँ कुनै पनि सम्बन्धित निकायबाट हुन सकिरहेको छैन। वन कार्यालय त यस्तो किसिमको कार्यक्रम गरेकै छैन। हरियाली अब बुटाबुटी घाँसपात लगायत विभिन्न अब हामीले अब प्रतिशतता अब फेला पारेन। अब यहाँका किट पतङ्गहरू, चराचुरुङ्गीहरू अब कुनै कतै केही मृगहरू, वन्यजन्तुहरू पनि कतै केही क्षति हुनसक्छ। त्यो अब हामीले देख्नमा त पाएका छैनौँ। त्यसले गर्दा यो समस्यालाई अब निराकरणको लागि अब त्यही त प्रमुख त अब विशेष यो कसरी भयो त्यो पनि अब पछि थाहा होला। अहिलेसम्म त्यति केही जानकारी आउन सकेका छैन। सबै उपभोक्ताहरू पनि सचेत हुनुपर्ने। अब यसमा अब समितिहरू पनि सबै सचेत हुनुपर्ने। डिभिजन वन कार्यालय जाजरकोटका अनुसार हालसम्म 38 सामुदायिक वन र 3वटा राष्ट्रिय वनमा आगलागी भएको छ। अधिकांश सामुदायिक र राष्ट्रिय वन डडेलोले सखा पारेको छ। निमित्त डिभिजन प्रमुख चित्रण शर्माका अनुसार डडेलोका कारण वन क्षेत्र उजाड भएको छ। दिनदिनै डडेलो बढेकाले कति हेक्टर क्षेत्रमा आगलागी भयो भन्ने तथ्याङ्क सङ्कलनमै कर्मचारीको काम व्यतीत भएको छ। जाजरकोट जिल्लामा पनि अब यो साल करिब 38वटा भन्दा बढी सामुदायिक वन तथा 3टा राष्ट्रिय वन क्षेत्रमा हाम्रो तथ्याङ्क अनुसार आगो लागेको देखिन्छ। मुख्यतया मानिसहरू घाँस उम्रिन्छ भनेर आगो लाउने अनि त्यो आगो फैलेर जङ्गलैभरि सर्ने त्यही समस्या छ। अनि व्यापक रूपमा अब जिल्लाभरि आगो लागिरहेको छ। हामीसँग अब एक त कर्मचारीहरूको कमी छ, त्यही माथि आगो लागिको
काम गर्ने, आगोलाई नियन्त्रण गर्ने हामीसँग उपकरण, दक्ष जनशक्ति सबैको अभाव छ। त्यही पनि हामीले अब रेडियो, पत्रपत्रिका त्यसै साथसाथै प्रशासन, प्रहरी, आर्मीसँग सहकार्य गरेर आगोलागीका घटनाहरू नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। त्यो पनि अलिकति अप्ठ्यारै छ हामीलाई। प्रारम्भिक विवरण अनुसार 1200 भन्दा बढी हेक्टर वन क्षेत्रमा आगलागी भएको अनुमान छ। जाजरकोटमा 290वटा सामुदायिक वन रहेका छन्। जाजरकोटमा गत वर्षको भन्दा यस वर्ष धेरै वन क्षेत्रमा डढेलो लागेको डिभिजन वन कार्यालयले जनाएको छ। वनमा लागेको आगलागीका कारण 4 दिन अघि नलगाट 8को मनसिरी गाउँका 5 घर 9वटा गोठ जलेका छन्। जलवायु परिवर्तन र लामो समय खडेरी सुक्खा भई धेरै आगलागी हुने गरेको वन कार्यालयले जनाएको छ। लामो खडेरीसँगै सामुदायिक वन तथा राष्ट्रिय वनमा डढेलो अझै फैलिरहँदा यसलाई नियन्त्रण गर्ने उपाय सम्बन्धित निकायसँग नहुँदा डढेलो बस्तीसम्म पुग्ने होइन भन्ने जोखिम समेत बढेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिका 2 भगवतीका कृषकले भकारो सुधार अभियान चलाएका छन्। मुख्यमन्त्री वातावरण मैत्री कृषि गाउँ कार्यक्रम मार्फत गाई भैँसी बाँध्ने परम्परागत भकारोलाई सुधार गरेर उनीहरूले व्यवस्थित बनाउन थालेका हुन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। प्राङ्गरिक खेतको माध्यमबाट वातावरणमा स्वच्छतासँगै कृषकहरूको आय आर्जन सुधारको लागि म्याग्दीको भगवती स्थित घट्टे टोलमा मुख्यमन्त्री वातावरण मैत्री कृषि नमुना गाउँ कार्यक्रम सञ्चालन गरिएको छ। अन्नपूर्ण कृषक समूहले कार्यान्वयन गरेको यो कार्यक्रम मार्फत कृषकलाई सुन्तला, ओखर, टिमुर, अलैँची खेती, भकारो सुधार, मिनी टेलर हरो वितरण गरेको छ। गत वर्ष 37वटा भकारो सुधार गरेको समूहले यस वर्ष थप 15वटा भकारो सुधार गर्ने तयारी गरेको छ। 70 घरधुरी हो। 70 घरधुरीमा हाम्रो यो सुन्तला खेती गर्ने भनेको चाहिँ 35-36 घर छन्। अनि धेरै गर्ने अब थोरै 1-2टा बोट गर्ने त अब छन्। 70 घरमै पुगिहाल्छन्। तर 35-36 घरले धेरै 200-300-400 बोट लागेका छन्। र भगारो पनि 37वटा भगारो भयो। अहिले 15वटा भगारा हो। यसमा अब फाइदा भनेको त अब सुन्तला अब भर्खर रोपिया छ, कति फाइदा हुने हो यो त अब जो यहाँको किसानहरू चाहिँ सुन्तला खेतीमा आकर्षित हुनुहुन्छ। अहिले आकर्षित छन्। अब यो सुन्तला खेतीमा अब आकर्षित छन्, सबैले लगाएका छन्। गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कार्यान्वयनमा ल्याएको यो कार्यक्रम मार्फत कृषकले गाई भैँसी बस्ने ठाउँ ढलान मूल सङ्कलन गर्ने र मल खादमा छाप्रो बनाएका छन्। मललाई घामपानीबाट जोगाउन सकेमा नाइट्रोजन उडेर जाने खतरा घट्ने र मूत्रलाई जैविक विषादीको रूपमा प्रयोग गर्न सकिन्छ। भकारो सुधार गर्न प्रति कृषक 20,000 रुपियाँ बराबरको निर्माण सामग्री उपलब्ध गराएको थियो। आर्थिक वर्ष 2076-77 25 लाख रुपियाँ विनियोजन भएको मुख्यमन्त्री वातावरण मैत्री कृषि गाउँ कार्यक्रमका लागि यस वर्ष पनि थप 25 लाख रुपियाँ विनियोजन भएको छ। समूहमा 58 घरधुरी कृषक आबद्ध भएका छन्। गत वर्ष समूहका सदस्यलाई अनुदानमा 8,500 सुन्तला, 1,600 ओखर र 9,300 टिमु र 1,000वटा अलैँचीका बिरुवा वितरण गरिएको थियो। अघिल्लो वर्ष चाहिँ 25 लाख विनियोजन भएको थियो मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँको लागि। यहाँ अन्नपूर्ण कृषक समूहको लागि 25 लाख रुपियाँ बजेट विनियोजन भएकोमा कृषकहरूले त्यो मध्ये 15% कृषकवर्ग गरेर 28 लाखको कार्यक्रम गराएको थियो। 28 लाखको कार्यक्रममा 37वटा भकारा सुधार तथा मलखाद व्यवस्थापन भएको थियो। त्यसमा पनि अरू 9-10 लाखको चाहिँ बिरुवा वितरण कार्यक्रम भएको थियो। सुन्तला, कागती, ओखर, टिमुरका बिरुवाहरू वितरण लगभग 12,000 बिरुवाहरू वितरण गरिएको थियो। समूहमा प्रयोग गर्ने गरी 7वटा खेतबारी जोत्ने मिनी टेलर हलो उपलब्ध गराइएको छ। 3वटा सुन्तलाको बिरुवा रोप्ने औजारको व्यवस्था गरेका छन्। 2वटा सिंचाई पोखरी निर्माण गरेर 3,500 मिटर पाइप वितरण गरेका छन्। घट्टे टोलका कृषकहरूले परम्परागत अन्न बालीको विकल्पमा व्यावसायिक रूपमा सुन्तलाका बिरुवा लगाउन थालेका छन्। मेरो लगभग जग्गा 21 रुपियाँ जति छ सबै गरेर। सुन्तला बोट 500 रुपियाँ छ। अलिअलि केरा छ, माछा पोखरी छ 2वटा, माछा नि पालेको छ। अलिअलि माउरीहरू, अरू सबै जनावरहरू अलिअलि थोरै सबै पहिल्यैदेखि गरिआएको चिजहरू थोरै छ। सुन्तलाले गर्दा अरू किसानहरूलाई पनि
सुन्तला रोप्नुपर्छ भन्ने एउटा मान्यता छ, जसले गर्दा धेरैले सुन्तला रोपिसके। अब अहिले त धेरै नै गाउँ नै सुन्तला गाउँ भइसक्यो। अब यो कोदो मकै अब यिनीहरू जति दुःख छ जति मेहनत छ त्योबाट निस्किने फल र यो सुन्तला रोपेर त्यहाँभित्र अरू मौरी पालन तरकारी खेती त्यो व्यवसायले मान्छे धेरै माथि उठ्न सक्छ। गण्डकी प्रदेश सरकारले सबै निर्वाचन क्षेत्रमा हरेक वर्ष एकवटा मुख्यमन्त्री बाथुमण मैत्री कृषि गाउँ कार्यक्रम सञ्चालन गरेको छ। म्याग्दी क्षेत्र क मा पहिलो वर्ष बेनी नगरपालिका 4 सिंगारा भगवतीमा कार्यक्रम लागू भएको छ। क्षेत्र ख को मङ्गला गाउँपालिकाको तोराखेत, कोत्रवाङ सिम 7 बिसे पोक मालिका गाउँपालिकाको भीम र धौलागिरी गाउँपालिकाको खम्लामा सो कार्यक्रम लागू भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा नेपालमा 5 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 3066 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 490 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,82,054 पुगेको छ। पछिल्लो 24 घण्टामा 157 जना संक्रमितहरू निको भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,74,604 पुगेको छ। हालसम्म 23,29,547 जनाको PCR परीक्षण भइसकेको छ। हालसम्म 4,384 जना आइसोलेसनमा छन् भने 68 जना क्वारेन्टिनमा छन्। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दिन प्रतिदिन बढेसँगै रोजगारीका लागि त्यहाँ गएका नेपालीहरू स्वदेश फर्कने क्रम बढेको छ। भारतमा दोस्रो लहरको संक्रमणले दैनिक 2 लाख हाराहारी संक्रमित हुन थालेपछि नेपाल फर्कनेको संख्या बढेको हो। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। भारतमा दोस्रो लहरको संक्रमणले दैनिक 2 लाखको बिन्दु छुँदै गर्दा त्यहाँ रोजगारीका लागि पुगेका नेपालीहरू स्वदेश फर्कन थालेका छन्। संक्रमण बढेपछि भारतका कतिपय राज्यमा लकडाउन र कर्फ्यू समेत जारी भएपछि नेपालीहरू धमाधम स्वदेश फर्कन थालेका हुन्। सुदूरपश्चिम प्रदेशको मुख्य नाकाको रूपमा रहेको गौरीफन्टा नाकामा अहिले नेपालीहरूको अत्यधिक भिड लागेको देखिन्छ। उतातिर धेरै यो महामारी जुन छ नि कोभिड-19 का कारणले कयौं मान्छेहरू चाहिँ बाहिर चाहिँ एकदम राति कर्फ्यू लाग्ने हुनका कारणले चाहिँ हैन अब होटल व्यवसायहरू बन्द हुनका कारणले चाहिँ अब यता आउनको कारण त थुप्रै छन् हैन। त्यसकारणले चाहिँ मान्छेले हरेक किसिमले चाहिँ त्यहाँ अब यस्तो कोही अल्पत्र परिरहेछन्, कोही केही छन्। अब हामी त्यही भएर चाहिँ यस्तै हामीले पनि नहोस् भन्ने खालको हेतुले चाहिँ हामी फर्केयौँ। यो कोरोनाको डरले सर अब के गर्ने, अब महाराष्ट्र बम्बई चण्डीगढ सारा लकडाउन भइसक्यो। वहाँ पनि लकडाउन हुनेको लगभग 2-4 दिन छ हजुरको। हामीले अब यो चुनाव आइरहेछ, त्यो चुनाव हुँदासाथ लकडाउन हुने हो सर। पनि बढी आइरहेछ। त्यसैले हामी अब भोलि होटल हामी काम गर्ने ठाउँ भोलि बन्द हुनुभन्दा पहिल्यै अब आफ्नो घरतिर सुरक्षातिर गरौँ लागौँ भनेर यस्तो गरी हामी यता आएको। भारतको दिल्ली, गुजरात, बेङ्गलोर, मुम्बई लगायतका क्षेत्रहरूबाट आएकालाई कोरोना संक्रमण बढी देखिएको छ। भारतमा कोरोना संक्रमण तीव्र दरले बढेका बेला त्यहाँबाट फर्किरहेका नेपाली कामदारमा पनि संक्रमण बढ्दो रहेको पुष्टि भएको हो। कामदार भित्रिने क्रम बढेसँगै यो प्रदेशमा नयाँ संक्रमण दर पनि वात्तै बढेको छ। चैत 10 गते यता भारतबाट फर्किरहेका धेरै व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। गौरीफन्टा नाका भएर भारतबाट फर्किनेको चैत 3 गतेदेखि एन्टिजेन विधिबाट कोभिड परीक्षणमा 8080 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 779 जनाको रिपोर्ट पोजिटिभ आएको छ। एन्टिजेन टेस्ट सुरु गरेकोमा चाहिँ अहिले चाहिँ हामीले चाहिँ टोटलमा चाहिँ 8080 मा चाहिँ एन्टिजेन टेस्ट गर्दा 779 जना चाहिँ पोजिटिभ आएका छन् र आज चाहिँ 137 मा चाहिँ 13 जना पोजिटिभ छन् र प्रयासो यो चाहिँ जुन इन्डियाको जुन सहरमा छ नि भारतको भनौँ बेङ्गलोर, मुम्बई, दिल्ली, गुजरात, पन्जाब म्याक्सिमम उनीहरूमा नै बढी देखिरहेको छ यो पोजिटिभ केसहरू।
यता सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमण जटिल अवस्थामा जान सक्ने स्वास्थ्य कर्मीले बताएका छन्। सेती प्रादेशिक अस्पतालका अनुसार पहिलेको तुलनामा अहिले कोरोना संक्रमण बढिरहेको छ। सोही अनुरूप सेती प्रादेशिक अस्पताललाई तयारी अवस्थामा राखिएको छ। हाम्रो प्रयोगशाला चाहिँ एकदम तयारी अवस्थामा छ। तयारी अवस्थामा भएको हुनाले अब हामीहरू चाहिँ पहिला पनि अब जति पनि उच्च दरमा भएको क्रममा पनि हामीले जसरी कपअप गर्न सक्यौँ त्यसरी नै हामी चाहिँ परीक्षणलाई त्यति नै गतिमा गर्न सक्छौँ भन्ने हामीले आशा लिएका छौँ। हामीहरू तम तयार भएर बसेका छौँ परीक्षण र उपचारको लागि। अहिले के छ त्यहाँको तथ्याङ्क कति छन्? अब तथ्याङ्क भन्दाखेरि अब परीक्षणको दायरा हेर्ने हो भने लगभग दिनमा 15-20 जना आइरहेका छन् पोजिटिभहरू। अनि कोरोना अस्पतालमा उपचारको क्रम हेर्ने हो भने अब हामीहरूले चाहिँ जटिल किसिमका बिरामीहरूलाई मात्रै भर्ना लिएर उपचार गरिरहेका छौँ। हाल दैनिक 1000 देखि 1500 जनासम्म नेपालीहरू सुदूरपश्चिमको गौरीफन्टा नाका हुँदै स्वदेश फर्किरहेका छन्। संक्रमण बढेपछि सुदूरपश्चिम प्रदेश सरकारले यसअघिका आइसोलेसन केन्द्रहरूलाई फेरि तयारी अवस्थामा राख्न निर्देशन दिएको छ भने नाकामा कडी कडाउ समेत गर्ने जनाएको छ। अहिले जो हामी गरिरहेका छौँ प्रदेश सरकारले नै हो। आइसोलेसन हामीले प्रत्येक जिल्लामा चाहिँ आइसोलेसन सदरमुकामको आइसोलेसन अस्पतालको नजिकको आइसोलेसन चाहिँ प्रदेश सरकारले स्थापना गर्ने भनेर हामीले स्वास्थ्य कार्यालयहरूलाई भनिसकेका चाहिँ छौँ। स्वास्थ्य कार्यालयहरूले त्यसको व्यवस्थापन गर्नुहुन्छ स्थानीय तहको समन्वयमा। र अरू गाउँ पालिकामा चाहिँ स्थानीय तहहरूलाई चाहिँ तपाईँहरूको चाहिँ त्यहाँ आइसोलेसनको व्यवस्थापन गर्नुहोस् भनेर भनेका छौँ। अब गत वर्षको जस्तै गरेर संस्थागत क्वारेन्टाइन बनाउन सक्ने अवस्था चाहिँ छैन, किनभने त्यत्रो हामीसित चाहिँ भारतबाट आएका जतिलाई संस्थागत क्वारेन्टाइन राखेर गर्न सक्ने क्षमता नै भएन, पूर्वाधार भएन। सुदूरपश्चिम प्रदेशमा 83 स्थानमा रहेका 2175 आइसोलेसन बेडमा हाल 57 जना मात्रै छन्। संक्रमितको संख्या बढेसँगै बाँकी बेडलाई पनि तयारी अवस्थामा राखिएको छ। तर जानकारहरूले भने भारतीय नाका तत्काल बन्द नगरे नेपालमा दोस्रो लहरको संक्रमणले डढेलोको रूप लिन सक्ने चेतावनी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। मध्यपुर थिमीको बोडेमा परम्परादेखि चल्दै आएको जिब्रो छोड्ने जात्रामा यस वर्ष बुद्धकृष्ण श्रेष्ठले जिब्रो छेडाएका छन्। मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालका एम्बुलेन्स चालक बुद्धकृष्णले बोडेको वर्षौंदेखिको परम्परालाई निरन्तरता दिन 8औं पटक जिब्रो छेडेका हुन्। चैत मसान्तको दिन बोडे महालक्ष्मी मन्दिर प्राङ्गणमा लिङ्गो उठाएपछि जिब्रो छेड्ने व्यक्तिले निराहार व्रत बसेर वैशाख 2 गते दिउँसो कर्मी र नायकीले विभिन्न देवगणको पूजा गरेपछि बोडेको 5औं गणेशको दक्षिण फर्केको पार्टीमा मञ्च बनाए। नायकी बाजाका साथ नकर्मीले 1 महिना अघि बनाएर तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले हजारौं मानिसहरूका अगाडि जिब्रो छेडेका थिए। जिब्रो छेडेपछि बाँस एवं निगालोले बनेको अर्धचन्द्राकार महाद्वीप बोकेको टोल घुम्ने र भागु टोलमा पुगेर 5औं गणेश मन्दिरमा जिब्रो छेडेको सुइरो निकालेर महालक्ष्मी मन्दिरमा ठोकेपछि यो जात्रा सम्पन्न हुने परम्परा छ। जिब्रोको घाउमा महालक्ष्मी मन्दिरको माटो झिकेर लगाएर जिब्रो छेड्ने व्यक्तिले नाट्यश्वरको पूजा गरेपछि मात्र खानेकुरा खाने प्रचलन छ। पुवाल भएको जिब्रोमा महालक्ष्मीको माटो लगाएर घाउ निको हुने र त्यसमा औषधि लगाउनु नपर्ने मान्यता छ। जिब्रो छेड्ने व्यक्तिले 3 दिनसम्म केही खान नहुने, पशुपन्छी र महिलालाई छुन नहुने परम्परा छ। गत वर्ष कोरोना महामारीका कारण जात्रा सञ्चालन हुन नसक्दा रोकिएको यो जात्राले यस वर्ष भने निरन्तरता पाएको छ। यसैगरी भक्तपुरकै मध्यपुर थिमी क्षेत्रका बासिन्दाले आज सिन्दुर जात्रा अर्थात् सुथ सिंहा जात्रा मनाएका छन्। विश्का जात्रा अन्तर्गत थिमीमा मात्र मनाइने सिन्दुर जात्रा आज बिहान 7 बजे सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको हो। जात्रा सुरु भएपछि हातमा चिराग अर्थात् बत्ती लिएर नायकी प्रधानको अनुपतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगु टोल स्थित देवता घर परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर सिद्धिकाली लगायतका देवी देवताको खट ल्याएर सो जात्रा बनाइरहेका छन्। थिमीमा 32वटा खट सहभागी रथ बोकेर परम्परागत रूपमा सिन्दुर जात्रा गर्ने भए पनि हाल 19वटा खटको सहभागिता हुने गरेको छ। मूल देवता खटमा राखी धिमी बाजाका साथ चिराग बाली सिन्दुरी जात्रा मनाइने परम्परा छ। जात्रामा जात्रालुहरूले प्रत्येक चोक, चौबाटो, घर र टोलमा सिन्दुर छर्ने गर्छन्।
जात्रामा काया बाजा, भुसिया बाजा, धिमी बाजा बजाएर देवताका खटलाई घुमाउँदै एक अर्कालाई सिन्दुर लगाइदिएर स्थानीय जात्रालु रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दुर जात्रा भनिएको हो। यो वर्षको चौथो चौरी महोत्सव बुधबार सम्पन्न भएको छ। नेपाल र भारतको सिमानामा रहेको पाँचथर जिल्लाको फालेलुङमा आयोजना गरिएको चौरी महोत्सव बुधबार सकिएको हो। यसलाई दक्षिण एसिया क्षेत्रकै एकमात्र चौरी महोत्सव मानिएको छ। उच्च पहाडी क्षेत्रमा पाइने चौरी र त्यससँग जोडिएको संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले विगत 4 वर्षदेखि चौरी महोत्सव आयोजना हुँदै आएको छ। फालेलुङ क्षेत्र घट्दै गएको र यसको क्षेत्र पनि व्यवस्थित नहुँदा चौरी पालक किसान घट्दै गएका छन्। यस क्षेत्रमा सांसद तथा सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले फालेलुङको चौरी महोत्सवलाई विश्वभर चिनाउन सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। फालेलुङ गाउँपालिकाको चिनारीको सुरुवात गरेका छौँ। हामीले चौरी महोत्सवलाई भव्यता दिँदै जाने सन्दर्भमा एउटा निरन्तर प्रक्रियाहरू सुरु गरेका छौँ। अझ आगामी दिनहरूमा अझै भव्य भव्य कार्यक्रमहरू र धेरै गतिविधिहरू गर्नेछौँ। म यो शुभकामना दिन चाहन्छु। फालेलुङमा हरेक वर्ष यो समयमा गोठसारी हुँदै चौरीहरू आइपुग्छन्। उच्च हिमाली क्षेत्रको आम्दानीको मुख्य स्रोत चौरी पालक जैविक विविधताको महत्त्वपूर्ण पक्ष पनि हो। अहिले महोत्सव क्षेत्रमा 21वटा भन्दा बढी चौरी गोठ रहेका छन्। यो मेला हेर्न तथा चौरीबारे जानकारी लिन सीमावर्ती भारत तथा भुटानदेखि किसानहरू आउने गरेका छन्। मेलामा चौरीको दुधबाट बनेका परिकारहरू, भेडा घोडा समेत राख्ने गरिन्छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। भारतमा कोरोना संक्रमण दर तीव्र। पछिल्लो 24 घण्टामा मात्रै 1,79,569 संक्रमित थपिए र राष्ट्रिय टोलीका कप्तान किरण चेम्जोङ नेपाल सुपर लिगको धनगढी फुटबल क्लबमा अनुबन्धित वैशाख 11बाट लिग सुरु हुँदै। अब पालो खेल समाचारको। किरण चेम्जोङलाई नेपाल सुपर लिग NSL को टोली धनगढी फुटबल क्लबले आइकोनिक खेलाडीको रूपमा अनुबन्ध गरेको छ। काठमाडौँमा आज धनगढी फुटबल क्लबले एक कार्यक्रमको आयोजना गरेर राष्ट्रिय टोलीका कप्तान किरणलाई आइकोनिक खेलाडीको रूपमा नियुक्त गरेको हो। नेपालमा पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज फुटबल लिग वैशाख 11 गतेदेखि दशरथ रङ्गशालामा हुँदैछ। NSL का लागि धनगढीले हाई प्रोफाइल फुटबलर किरणलाई आइकोनिक प्लेयरको रूपमा अनुबन्ध गरेको हो। क्लबले यसअघि नै राष्ट्रिय टोलीका मिडफिल्डर विशाल राईलाई नियुक्त गरिसकेको छ। त्यस्तै अक्सनबाट 14 जना खेलाडी पनि टोलीमा अनुबन्ध भइसकेका छन्। धनगढीमा अनुबन्ध भएका किरण झण्डै 5 वर्षपछि नेपाली फुटबल क्लबमा फर्किनु भएको हो। नेपाली फुटबल क्लबमा फर्किएपछि NSL का लागि आफू उत्साहित रहेको बताउनु भयो। धनगढीले अक्सनबाट सौजन राई, रूपेश केसी, विजय श्रेष्ठ, योगेश गुरुङ, युद्ध शाही, निराजन महर्जन, विवेक बस्नेत, निशान खड्का, टङ्क बस्नेत, अशोक खवास, दिनेश राजवंशी, टेकेन्द्र थापा, पूजन उपरकोटी र दर्शन गुरुङलाई टोलीमा समावेश गरिसकेको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नापी कार्यालयबाट दिइने विभिन्न सेवाहरू आजदेखि अनलाइन प्रविधिबाट दिइने। सेवाग्राहीले घरमै बसेर सेवा लिन सक्ने। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध विश्वासको प्रस्ताव दर्ता। कांग्रेस, माओवादी र जसपाका 28 सांसदहरूको हस्ताक्षर। सङ्घीय निजामती सेवा ऐनको कर्मचारीबाट विरोध। सिंहदरबारभित्र नायब सुब्बाहरूले गरे प्रदर्शन। भारतमा कोरोना संक्रमण दर तीव्र। पछिल्लो 24 घण्टामा मात्रै 1,79,569 संक्रमित थपिए। 1037 जनाको मृत्यु। र राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ नेपाल सुपर लिगको धनगढी फुटबल क्लबमा अनुबन्धित वैशाख 11बाट लिग हुँदै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/यस टिभी नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।